लकडाउनले त अब हामी जस्तोलाई नै मुख्य गरेर असर गर्ने होइन, काम पनि छैन। हामी अलिअलि गीत गाएर खाएर हिँड्ने मान्छे हो वास्तवमा चाहिँ, तर हिजो पनि बन्द भएर चाहिँ एकदम साह्रो गाह्रो परेको छ। यो लकडाउनमा नेपाल सरकारबाट पनि र स्थानीय सरकारबाट पनि कुनै रातको उयो नभइदिएको खण्डमा हामी एउटा गरिब तीमाथि शारीरिक अपङ्गा भएको कारणले एउटा घर चलाउन एउटा कष्टकर भइरहेको बेलामा हजुरहरू जस्तो एउटा सहयोगी दाताहरूबाट यसरी रात पाउन हामी गरिब अपङ्गहरूको लागि धेरै रात भएको म ठान्दछु। साह्रै पारा हस्पिटल जान पाएको छैन, पैसा रोकिरहेको छ। धेरै ठुलो टेवा पुगेको छ र उहाँहरूलाई पनि अझै पनि मनबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तो समस्या परेको बेलामा उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। सहयोग पठाइदिनु धन्यवाद। राहत पठाइदिनु धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँहरूलाई म भित्री मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै राम्रो काम गर्नुभएछ हजुरहरूले अब सबै यता भयो यता चाहिँ भयो होला अब यस्तो तपाईँले सीताको पुगोस् राम्रो होस् फेरि पनि यसो सहयोगहरू गर्नु पाउनु तपाईँले होइन त्यति त होला नि अब मैले त केही भन्नु नै आउँदैन त्यस्तै त हस् त धन्यवाद अनि यस्तो छ कि त हाम्रो बुहारीको मम्मी युकेमा हुनुहुन्छ मलाई चाहिँ सहयोग गरिदिनु भनेर आएर लिस्ट पनि निकालेको क्या विजय दाजु अनि यो चाहिँ दाजुले नै यसो रबरमा सहयोग गरिदिनु पऱ्यो भनेर दाजुले अस्तिदेखि हामीले भेट्यौँ होइन दाजुलाई सहयोग गरिदिनु पऱ्यो भनेर हामी ठिक छ त कहाँ दिनु पर्यो अब हामी यता के अरे ओइलेन बस्तीतिर दिने त्यो चाहिँ वडा नम्बर 5 मा दिने त्यति नै हो दाजु तपाईँको नाम? मेरो नाम चाहिँ अशोक लामा धरान 9। अनि यो लकडाउनले तपाईँलाई कस्तो प्रभाव पारिरहेको यो लकडाउनले त हामी जस्तोलाई नै मुख्य गरेर असर गर्ने होइन, काम पनि छैन। हामी अलिअलि गीत गाएर खाएर हिँड्ने मान्छे हो वास्तवमा चाहिँ, तर हिजो पनि बन्द भएर चाहिँ एकदम साह्रो गाह्रो परेको छ। आज एक्कासी तपाईँलाई यो राहत आउँदा कस्तो लागिरहेको छ? एकदम अब राहत खुसी नै लाग्छ नि अब। अनि यो चाहिँ हाम्रो हङकङ युकेबाट चाहिँ हाम्रो तनुजा लिम्बूज्यूहरूले चाहिँ कलेक्सन गरेर पठाउनु भएको हो। अनि उहाँहरूलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। हामी जस्तो अरूलाई पनि हेरेर अझै पनि सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु र फेरि पनि हृदयबाट नै धन्यवाद दिन चाहन्छु हजुरहरू सम्पूर्णलाई।
हजुरको शुभ नाम? मेरो नाम प्रकाश बस्नेत हजुर। अनि तपाईँको शुभ नाम? इसु है। हजुर। अनि यो लकडाउनले तपाईँहरूलाई कस्तो असर गर्यो? यो लकडाउनमा पहिले त जुन स्थानीय सरकारले रातहरू उपलब्ध गराउनु भएको थियो, हामी गरिब दुखीलाई धेरै सहजता भएको थियो। यो लकडाउनमा नेपाल सरकारबाट पनि र स्थानीय सरकारबाट पनि कुनै रातको उयो नभइदिएको खण्डमा हामी एउटा गरिब तीमाथि शारीरिक अपङ्गा भएको कारणले एउटा घर चलाउने एउटा कष्टकर भइरहेको बेलामा हजुरहरू जस्तो एउटा सहयोगी दाताहरूबाट यसरी रात पाउन हामी गरिब अपङ्गहरूको लागि धेरै रात भएको म ठान्दछु। हजुर। अब यो खासै धेरै राहत त होइन, यो होइन पुग्दो राहत त होइन, तर पनि एक्कासी तपाईँहरूकोमा राहत आउँदा तपाईँलाई कस्तो लागिरहेछ? यो रात ठुलो सानो हुँदैन, थोरै भए पनि हाम्रो कमसेकम 2 छाक टर्ने भए पनि हाम्रो लागि ठुलो कुरो हो। कुनै हजुरले धेरै ठुलो दिएर पनि हामीलाई उयो दुखमन गर्ने कुरो होइन। हजुरहरूको सानो सहयोग, आज सहयोगी मनहरूले, सहयोगी दाताहरू हजुरहरूको जस्तै गर्दा थोरै हुँदाखेरि नै हामी जस्तो मान्छे आज बिहान बेलुका घर चलाउन सहजता भएको कारणले नै थोरै भए पनि हामीलाई तपाईँहरूको यो कार्यलाई मान ठान्दछु म। यो चाहिँ खास चाहिँ कस्तो छ भने नि, यो चाहिँ हङकङ युकेमा रहनुभएको नेपाली हाम्रा दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ हजुर अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ यस्तै सङ्कट छ कोभिड-19 को कारणले, अनि त्यो भएको कारणले चाहिँ हामी पनि केही सहयोग गरौँ भनेर उहाँहरूले चाहिँ हामीलाई सम्झेर तपाईँहरूलाई सम्झेर चाहिँ यो पठाइदिनु भएको हो। अनि तपाईँहरूले आज यो पाइसकिसकेपछि उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई नै आज हामी जस्तो निम्न वर्गको मान्छेहरूलाई उहाँहरूबाट नै आज सहयोगहरू पठाइदिनु भएको छ। उहाँहरूले सहयोगी मनहरू जस्तो उहाँहरूको सहयोगी मनले गर्दाखेरि नै आज हामीलाई धेरै ठुलो राहत भएको कारणले हजुरहरूको स्वास्थ्यमा धेरै उन्नति प्रगति होस्। हजुरहरूको यसरी नै दिन दुखियालाई साथ सहयोग गर्दै हजुरहरूले साथ सहयोग गर्नुहुँदै भन्दै उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। सहयोग पठाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्। मेरो नाम भुवामाया छेत्री। यो हजुर चाहिँ उहाँ हाम्रो नानीको चाहिँ को हुनुहुन्छ? हजुर नातिनी हुनुहुन्छ। अहिले यो लकडाउनले तपाईँहरूलाई कतिको असर पारिरहेछ? साह्रै पारेको छ नि, हस्पिटल जानु पाएको छैन, पैसा रोकिरहेको छ। अनि यो एक्कासी आज यो खासै धेरै अब सहयोग त छैन, यो होइन राहत त छैन, तरै पनि यसो अब जीवन गुजारा गर्नको लागि चाहिँ केही समय चाहिँ हामीलाई साथ दिन्छ होइन। अनि यो एक्कासी राहत आउँदा तपाईँलाई कस्तो लागिरहेको छ? राम्रै लागेको छ, खुसी लागेको छ। यो चाहिँ खास चाहिँ यता हङकङ युकेमा रहनुभएका हामी जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई यो के अरे कलेक्सन गरेर चाहिँ पठाइदिनु भएको हो। र तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई तपाईँको तर्फबाट? धन्यवाद भन्छु। हजुर राम्रो होस्, धन्यवाद भन्छु। आशिष प्रभुले भन्छु, राह पठाइदिनु भयो, धन्यवाद भन्छु। प्रभुले आशिष दिउन् भनेर भन्छु। कस्तो लागिरहेछ इन्द्रजी? एकदम राम्रो लागिरहेको छ। खास गरी अहिले यो कोभिड-19 कोरोना भाइरस सङ्क्रमितले अहिले जताततै सङ्क्रमितहरू पनि बढिरहेका छन्, मृत्युदर पनि बढिरहेका छन्। र त्यसै गरिकन यतिखेर हामी धरान उपमहानगरपालिका छौँ र नेपालमा लकडाउन जारी छ। लकडाउनको बेला अहिले यतिखेर विपन्न अति विपन्नहरू, अशक्त अपङ्गहरू र कोही पनि घरदेखि बाहिर निस्किन सकिराख्नु भएको छैन। यतिखेर हामीलाई हङकङबाट युकेबाट हाम्रा आदरणीय समाजसेवी विकास प्रेमी, त्यसै गरी सामाजिक अभियन्ता हाम्रा तनुजा लिम्बू खेवा दिदी हुनुहुन्छ र त्यसै गरिकन हाम्रा आदरणीय दाजु दिदीज्यूहरूले चाहिँ शमशेर लिम्बू दाजु दिदीज्यूहरूले चाहिँ यस राहत वितरण गरिदिनु भएकोमा हाम्रो यस जति पनि नेपाली जनसमुदायहरूबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो सङ्क्रमितको बेला यस्तो बेला सहयोग गर्नु भनेको धेरै ठुलो कुरा हो। उहाँहरूको जीवनमा फलोस् भन्दै अब फेरि हामी विभिन्न ठाउँहरूमा अझै जानुपर्नेछ।
भन्दा अहिले घाम निकै चर्किरहेको छ, पसिना झरिरहेको छ। यहाँ भन्दा भन्दै म यता बुहारी बहिनीहरूको छेउमा आइसकेको छु। ल धन्यवाद हजुर, बेस्ट अफ लक, थ्याङ्क यू। अब हामी श्यामचोक जान्छौँ अरे कि के अरे कसरी जाने यहाँबाट यसरी तेर्सो होइन त्यसो गरेर धनकुटे रोड निस्कौँ न त। अब यहाँबाट घुमाउनु गाह्रो पर्छ। ल यस्तो गरेर ठ्याक्कै धनकुटे रोड निस्कौँ है। हजुर कस्तो लागिरहेछ? अत्यन्त राम्रो काम। हजुर यो महत्त्वपूर्ण काम रहेको छ यो काम। अब कोरोनाले देश थिलथिलो भयो, समाज थिलथिलो भयो। अब तपाईँहरूले अपाङ्ग, जसको कान आँखा छैन, खुट्टा छैन, अब मुटु रोगी त्यस्तो मान्छेलाई अब तपाईँहरू सबै मिलेर चाहिँ जो राहत वितरण गर्नुभएको छ, यो त भयङ्करै राम्रो कुरा, ठुलो काम। राज्यले यही चाहेको छ, समाजले यही चाहेको छ। त्यसो हुँदा महत्त्वपूर्ण काम गरेर पनि मैले महसुस गरेँ। हुन्छ धन्यवाद। हामी बिचबिचमा कुरा गर्दै नै जानेछौँ है दाजु। ल हुन्छ, नमस्ते। नमस्ते। आरामै हुनुहुन्छ? जस्तै सक्दो अब आराम त हुनै पर्यो, के गर्नु, बाध्यता र परिस्थिति अनुसार चल्नु पर्ने रहेछ। ल यो तपाईँको लागि राहत आएको छ है। श्रीमान पनि आँखा देख्नुहुन्न, श्रीमती पनि आँखा देख्नुहुन्न। हजुर, श्रीमानको नाम सागर मगर होइन, अनि यता दमन त मगर। सागर आउनु नि। सागर आउनु यता। सागर दमन दमन त नानी छोरी एउटा छ। छोरी छ, ऊ अघि खेल्नु कुदिसक्यो। दमन त बहिनी यता हाम्रो अदर पत्रिका अध्यक्ष मोतीदास सुनार दाइ, धन्यवाद दिनुहोस्। सुनेको थिएँ। अनि यता हाम्रो यो जति छ नि युके हङकङबाट पठाउनु भएको तनुजा लिम्बू दिदीको चाहिँ बुहारी हुनुहुन्छ, अनिता लिम्बू बुहारी आउनुभएको छ। बुहारी यता अर्को भाइ कस्तो राम्रो यता नमस्ते गर्नु सोनीमा। अनि हजुरहरूले चाहिँ हाम्रो यता युकेमा रहनु भएको तनुजा लिम्बू दिदी, अनि अर्को के को थियो हजुर, शमशेर लिम्बू लाई चाहिँ धन्यवाद भनिदिनु पर्यो हजुर। शमशेर लिम्बू दिदी दाजु, अनि यता तनुजा लिम्बू दिदी, अनि मोती दाजु, अनिता लिम्बूजीलाई धन्यवाद भन्नुहोस् हजुर। ल त्यसैलाई धेरै मान्नु पर्यो, यो थोरै छ, धेरै मान्नु पर्यो। होइन त्यो त जस्तो जे छ त्यसमा खुसी मान्नु। अगाडि हङकङ युकेको सम्पूर्णलाई धन्यवाद भनिदिनुहोस् न हजुरहरूले। ल सायद यस्तो हुँदैन थियो। अपाङ्गता भएका व्यक्तिहरू तितर बितर छन्। हामी पनि परिवारमा 3 जना अपाङ्ग हो, अहिले 1 जना हुनुहुन्न यहाँनिर। हामी अब कारणवश छुट्टिनु परेको छ होइन। अनि उहाँ फुपू हुनुहुन्छ, जे होस् अब उहाँ पनि अहिले एक्लै हुनुहुन्छ र अहिले यो अवस्थामा यसरी साथ पुऱ्याइदिनु भएको छ। तपाईँहरूले धेरै ठुलो टेवा पुगेको छ र उहाँहरूलाई पनि अझै पनि मनबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सके भेट्न सक्छौँ। पछि तपाईँहरूलाई अब यो हाम्रो सञ्चार माध्यमबाट तपाईँलाई हेर्नुहुनेछ, त्यसपछि तपाईँहरूसँग भेट हुन्छ उहाँहरूसँग पनि। तपाईँलाई कस्तो लागिरहेछ एक्कासी राहत आउँदा? मलाई पनि एकदमै खुसी लागिरहेछ। यस्तो अब समस्या परेको बेलामा उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि। धेरै धन्यवाद म गरिबलाई दिनुभएकोमा। खुसी लाग्यो। राहत पठाइदिनु भएकोमा धन्यवाद उहाँहरूलाई।
उहाँ चाहिँ बोजू हिजो मात्रै बित्नुभयो उहाँको बोजू चाहिँ ल हिजो भर्खरै बित्नुभएको हो ल हुन्छ बोजू चाहिँ हिजो मात्रै बित्नुभयो यहाँको अनि आज काम भोलि मात्रै सिद्धिन्छ उहाँको जुठो परिरहेको अवस्था हो ल ल धन्यवाद ल ल ल अनि हजुर बाजे र बोजू हुनुहुन्थ्यो अब लगभग कति वर्ष पुग्नुभयो अरे बाजे 80 सालै भन्यो अन्ठानब्बे वर्ष पुग्नुभयो अनि यो चाहिँ नि हाम्रो यता युके हङकङबाट चाहिँ हाम्रो नेपाली हामी जस्तै दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो अहिले सङ्कटकालको अवस्थामा होइन यो एकदम महामारीको अवस्थामा चाहिँ हामीलाई सम्झेर चाहिँ यो उहाँहरूले केही सहयोग उठाएर चाहिँ हामीलाई पठाइदिनु भएको हो होइन अनि हामीले तपाईँको नाम लेखिरहेको थियौँ हिजो अब हिजो नै फेरि बडी पनि बित्नुभयो होइन बोजू पनि बित्नुभयो अनि उहाँहरूले चाहिँ यो पठाइदिनु भएको हो होइन अनि उहाँहरूलाई नगरे पनि गरे पनि उहाँहरूको नौसु भएको हामीले धन्यवाद दिन्छौँ धन्यवाद हेर्नुको लागि धन्यवाद सहयोग पठाइदिनु धन्यवाद राहत पठाइदिनु धन्यवाद अनि उहाँ चाहिँ 81 प्यारालाइसिस हुनुभएको के अनि त्यही भएर चाहिँ उहाँलाई पनि हामीले राहत वितरण गर्दैछौँ धेरै धन्यवाद के नाम हो तपाईँको मेरो जस्मिता राई कस्तो मलाई लाग्यो त राताकोमा खुसी नै धेरै नै खुसी छु खुसी अनि हुनुहुन्छ हजुर अनि यो उहाँलाई म भित्री मनदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु बहिनी चाहिँ यो आँखा चाहिँ देख्न छोड्नु भएको कति सानोदेखि हो कि हजुर मेरो त जन्मेदेखि
अब सहयोग गर्नुभएकोमा धन्यवाद होइन। यसरी नै सधैँ अब हामी जस्ता गरिब दुखीहरूलाई होइन यसरी नै सहयोग पुर्याउँदै जानुहोस् है। तपाईँहरूको एकदम तपाईँहरू फल्नुहोस् फुल्नुहोस्, कोरोनाबाट बच्नुहोस्। केजी चामल, अनि तपाईँको दाल छ 1 केजी, तेल आधी लिटर, अनि नुन छ है। एकदम यो चाहिँ मजाले अब तपाईँहरूलाई हजुरहरूले थपिदिनु धन्यवाद। हाम्रो धन्यवाद, दिदीहरूलाई पनि सबैलाई धन्यवाद है। अहिले ठ्याक्कै 12:40 भयो। अब हामीले लन्च गरिसकेर फेरि हामी आफ्नो मिसनमा लाग्यौँ। अब चाहिँ निकै छ अझै पनि हामीले बाँड्नुपर्ने। हामीसँग आजको राहत वितरण गर्नको लागि चाहिँ चर्चित कलाकार, हास्य कलाकार, कन्स्ट्रक्सन सम्बन्धी, होम डेकोरेसन सम्बन्धी काम गर्ने हाम्रो भाइ हुनुहुन्छ यहाँ, हाम्रो विनोद रसाइली। अनि उहाँको चिनिने नाम चाहिँ जुरेली भनेर पनि, कमेडी किङ जुरेली भनेर चिनिन्छ। स्वागत गर्न चाहन्छु। हजुर, तपाईँहरूलाई पनि धन्यवाद। अघि बिहानदेखि नै हामीलाई साथ दिइराख्नु भएको छ, हिजोदेखि नै हामीलाई साथ दिइराख्नु भएको छ। हजुर, अनि कस्तो लागिरहेछ आजको यो कार्यक्रम? हजुर, एकदम राम्रो लागेको छ होइन। कहिलेकाहीँ हामी एउटा चाहिँ कलाकारिता चाहिँ बाहेक चाहिँ आफ्नो दैनिकी काम बाहेक यसरी सामाजिक कामहरू गर्नु पाउँदा एकदम हामी खुसी छौँ। ताकि हामीले पहिलो लकडाउनमा हामीले आफैले पनि निःशुल्क सेनिटाइजर र मास्कहरू वितरण गरेका थियौँ र अहिले हाम्रो अनलाइन टिभी चाहिँ आदरणीय दाजु चाहिँ प्रकाश लिम्बू दाजु, विभिन्न चाहिँ मेरा शुभचिन्तकहरू सम्पूर्णहरूसँग मिलेर यसरी सामाजिक काममा हातेमालो गरेर अगाडि बढ्नु पाउँदा एकदम खुसी लागेको छ। अनि सधैँ पहिला पनि भाइहरूले बाँड्ने गर्नुभएको थियो होइन, यसरी राहत वितरण गर्नुभएको थियो। त्यो दिन र अहिलेको दिन के फरक छ तपाईँको? यसमा अब हाम्रो विशेष त हाम्रो इन्द्र लिम्बू सर होइन, हाम्रो नरेश सर, हामी चाहिँ सबैजना एकसाथ, पहिला हामी एकदम आफ्नो तरिकाले गर्थ्यौँ भने अहिले चाहिँ एउटा टिम नै भएर एउटा चाहिँ काम गर्दाखेरि अझ त्योभन्दा धेरै मजा आउँदो रहेछ। हुन्छ, हामी कुरा गर्दै नै गर्नेछौँ, यहाँ सबैजना आउँदै हुन्छ। हजुर हजुर, धन्यवाद। त्यसै गरी हामीसँग हाम्रो राङका, हाम्रो औजार दैनिकका हाम्रो सम्पादक दामोदर सर हुनुहुन्छ। यहाँलाई पनि म केही 2 शब्द भनिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद। जुन कोभिडको कारणले देश, समाज, घर सबैको चुलो नबलिरहेको अवस्थामा जुन चाहिँ यहाँनिर हजुरहरूले लिस्टिङ गरेर तलभन्दा तल, त्योभन्दा जाने ठाउँ छैन, त्यो एकदम मुनि परेका, पछाडि परेका र भरे के खाउँ अहिले के खाउँ भनिरहेको अवस्थाका मान्छेलाई पहिचान गरेर जुन तपाईँहरूले 50-60 घरलाई जुन लिस्टिङ गरेर हिँड्नु भएको छ, यो अभियानमा यसरी खट्नु भएको छ, म यो कार्यमा म पनि सहभागी हुन पाएँ। म एकदमै धन्यवाद दिन चाहन्छु यो टिमलाई र म आफू पनि सहभागी भएकोमा खुसी व्यक्त गर्न चाहन्छु। हुन्छ, दामोदर सर, हजुर हामीलाई साथ दिनुभयो, अहिलेसम्म हामीसँग हिँडिदिनु भयो, हामीसँगै रहेर चाहिँ तपाईँले हामीलाई धेरै सहयोग पुऱ्याइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा पनि तपाईँलाई हामी सम्झनेछौँ। धन्यवाद। सुस्मिता
यहाँ छोटो दाजुलाई स्वागत छ है फेरि पनि। ल नमस्कार गरेँ मैले। दाजुलाई कस्तो लागिरहेको छ यो आजको राहत वितरण कार्यक्रम? समय समयका कुरा हुन्छन्। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि एक छाक नुन एक छाक तेलको पनि बहुत महत्त्वपूर्ण कुरा हुन्छ। यो समय मुलुकलाई थिलथिलो बनाएको छ कोभिडले, संसार थिलथिलो छ। बम ब्लास्टिङ, तरवार, पिस्तोल, गोली भन्दा पनि यो अत्यन्तै महामारी भएर आएको छ। समाजलाई थिलथिलो बनाएको छ। समाजमा पनि त्योभन्दा पनि पैसावालाहरूले त पैसाले किन्लान्, खान्लान्, अप्ठ्यारो टार्लान्। तर जो आँखा नदेख्ने मान्छेहरू छन्, जसले चाहिँ काम गर्न सकिरहेका छन्, रोजगारीमा जान सकिरहेका छैनन्, अनि जसको दुईटै आँखा छ, के अरे मुटु फेलर छ, त्यस्ता मान्छेहरूका बिचमा चाहिँ आज राहत वितरण गर्ने काम इन्द्र भाइ, हाम्रो अनिता बहिनी, प्रकाश भाइ, अब हाम्रो जुरेली भाइ लगायतका साथीहरूले नेतृत्व गरेर यो काम गर्नुभएको छ। म अत्यन्तै खुसी लागेको छ। मलाई धेरै नै, हामी एउटा पार्टीकै जिम्मेवारी मान्छे, म पनि पार्टीकै जिम्मेवारी मान्छे, म सामाजिक मान्छे भएको भए तापनि तपाईँहरूले यो अभियानले जो मन जित्नु भएको छ त्यसमा मलाई पनि सहभागी गर्न आउनुभएको छ। धेरै धेरै धन्यवाद छ। र मैले सुने, बुझेँ यो कसरी चाहिँ तपाईँहरूले जुटाउनु भयो, कसरी अभियान अगाडि लानुभयो भन्दाखेरि युके हङकङतिर रहनुहुने हाम्रो शमशेर लिम्बू, तनुजा लिम्बूले नेतृत्व गर्नुभयो। त्यहीँका नेपाली दाजुभाइहरूलाई सहभागी गराउनु भयो र उहाँहरूबाट पठाइएको रकमका आधारबाट चाहिँ यहाँ हामीले वितरण गर्ने काम गऱ्यौँ भन्नुभएको छ। यो महत्त्वपूर्ण छ। यो चाहिँ मैले भने एक छाक नुन कहिलेकाहीँ करोडौँको रूपमा मान्छेले महसुस गर्ने अवस्था हुन्छ, त्यही ढङ्गको अवस्था छ। त्यसो हुँदाखेरि चामल दिनुभएको छ, तेल दिनुभएको छ, नुन दिनुभएको छ र म आभार प्रकट गर्दछु, धन्यवाद दिन चाहन्छु। जो हङकङमा रहेर, युकेमा रहेर यो दुखी गरिबी का बिचमा चाहिँ उहाँहरू सहभागी हुनुभयो। यहीँ आएर चाहिँ उहाँहरूले वितरण गरे जस्तो ढङ्गले चाहिँ महसुस गराउनु भयो। उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दछु, धन्यवाद गर्दछु। यसै गरी हाम्रो अनिता बहिनी र तपाईँहरू टिम यहाँ रहनुभएका सबै साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो महसुस यही नै छ। हजुर, अब एउटा कुरा, हजुर त अहिलेसम्ममा धेरै ठाउँमा राहत वितरण गर्नको लागि, यसरी बाँड्नको लागि गइसक्नु भएको छ। र त्यो दिन र अहिलेको चाहिँ के फरक पाउनुभयो यो आजको दिन र त्यो दिन चाहिँ? अब नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस पार्टी अनि समाजमा विभिन्न ठुल्ठुला नाम चलेकाहरू फरक कुरा हुन्छन्। तर तपाईँहरू यहाँ अहिले रहेको, अब व्यक्तिगत ढङ्गले नै भनौँ न, अब तनुजा के अरे हाम्रो अनिता बहिनी आफै व्यक्तिगत ढङ्गले त व्यक्तिगत जस्तो नै देखिन्छ। अहिले उहाँहरूको साह्रै खास समाजमा त्यत्रो नाम उठेको मान्छे पनि हुनुहुन्छ, समाजमा नाम पनि चलिरहेको देखिन्छ। तर पनि व्यक्तिगत रूपबाट एउटा राज्यले चाहेको जस्तो, राज्यले गर्नुपर्ने दायित्व जस्तो, समाजका प्रतिष्ठित ठुल्ठुला शक्तिहरूले गर्नुपर्ने जस्तो काम उहाँहरूले गर्नुभएको छ। त्यसो हुँदाखेरि फरक त यहाँ छ कि साधारणभन्दा साधारण थलोबाट पनि ठुलो काम भएको छ। यो ठुलो महसुस हुने काम गराउनु भएको छ। यो नै मैले महसुस गरेको छु। फरक त यहीँ पाइरहेछ। हुन्छ, धन्यवाद दाजुलाई हाम्रो कार्यक्रममा आइदिनु भयो। कङबाट चाहिँ अब यो तपाईँहरूले चाहिँ सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै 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 मुरी धन्यवाद दिन चाहन्छु। नमस्कार, म धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालयको कार्यवाहक वडा अध्यक्ष धर्म तामाङ। आज यो विश्व नै एउटा
कोरोनाको महामारीको चपेटामा परेको बेला राज्यले पनि भनेको समयमा दिनदुखी गरिबहरूलाई राहत बाँड्न नसकिरहेको बेलामा राहत बाँड्ने प्रयास गरिरहेको बेलामा यो हाम्रो विश्वमा छरिएका हङकङ बेलायतमा रहेका दाजुभाइ दिदीबहिनीहरू जो सहयोगी मन सहयोगी हातहरू जसले आज चाहिँ तपाईँको धरान वार्ड नम्बर 2 को 3 घर अशक्त फरक क्षमता भएका दिदीबहिनीहरूलाई दाजुहरूलाई जुन राहत एउटा सामग्री ल्याएर चाहिँ घर घरमा तपाईँहरूले जुन वितरण गरिदिनु भयो यसको लागि म सिङ्गो धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँलाई मुरी धन्यवाद छ र हृदयदेखि नमस्कार पनि छ। धन्यवाद। सर्वप्रथम हाम्रो आदरणीय विकास प्रेमी त्यसै गरिकन सामाजिक अभियन्ता तनुजा लिम्बू दिदीलाई हाम्रो कान्तिपुर अनलाइन टिभी साथै जुरेली अनलाइन टिभी प्रबोध साप्ताहिक पत्रिका लगायत औजार टिभी औजार पत्रिका र विभिन्न हाम्रो आदरणीय जनसमुदायको तर्फबाट र धरानी सिङ्गो तर्फबाट हामी नमस्कार अभिनन्दन टक्राउन चाहन्छौँ। आजको यस परिवेशमा हेर्ने हो भने नेपाल मात्र नभएर संसारभरि कोभिड-19 कोरोना भाइरसले सङ्क्रमित बढेर सङ्क्रमित फैलिएर धेरै कोरोना सङ्क्रमित भएको छ भने मृत्युदर पनि बढिरहेको छ, सङ्क्रमित पनि बढिरहेको छ। अहिले नेपालको परिवेशमा हेर्ने हो भने लकडाउन जारी छ। लकडाउन भनेको त हामी सबैलाई थाहा भएको कुरा हो। हामी घरदेखि बाहिर निस्किन सक्दैनौँ, काम गर्न सक्दैनौँ। यस्तो दयनीय अवस्थामा धेरै मानिसहरू प्रभावमा परेका छन्, समस्यामा परेका छन्, चाहे आर्थिक रूपमा होस्, चाहे अपंगताको रूपमा, अशक्तको रूपमा र बिहान बेलुका ज्यालादारी काम गर्नेहरू लगायत विभिन्न मानिसहरू यस चपेटामा परेको हामी सबैलाई अवगतै छ। यस्तो परिवेशमा यस्तो समस्या, यस्तो स्थिति गम्भीर अवस्थामा जुन हाम्रो आदरणीय युकेमा रहनुभएका र यस अभियानलाई सहयोग पुर्याउनु हुने हाम्रो सहयोगदाता समाजसेवी अभियन्ता आदरणीय तनुजा लिम्बू दिदी, त्यसै गरिकन हाम्रो आदरणीय दाइ हुनुहुन्छ शमशेर लिम्बू दाजु, त्यसै गरिकन हाम्रो सरिता तापमादेन लिम्बूज्यू लगायत थुप्रै हुनुहुन्छ, हङकङमा पनि हुनुहुन्छ, युके हुनुहुन्छ। उहाँहरूलाई एकमुष्ट हाम्रो यस सामाजिक अभियन्ताको तर्फबाट फेरि वन्स अगेन नमस्कार अभिनन्दन गर्दै तपाईँहरूले जुन हामीलाई सहयोग पुर्याइदिनु भएको छ यस विषयमा हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ। युकेबाट कति सहयोग आएको छ, सहयोगदाताहरूको नाम र पैसा, होइन अन्जुबारी हामी निर्छन् उहाँहरूको नाम र पैसा कति पठाउनु भएको छ त्यो विषयमा जानकारी दिन चाहन्छौँ भने हङकङबाट हजुरहरूले सहयोग गरिदिनु भएको छ धन्यवाद दिँदै उहाँहरूको नाम र हङकङबाट कति आएको छ भन्ने विषयमा हामी सम्पूर्ण हामी जानकारी दिन चाहन्छौँ। र हजुरको साथ र सहयोगले गर्दा नै हामी आज यस घडीमा 54 होइन हजुर 54 घरलाई हामी 25 केजी चामल, 1 केजी दाल, आधा लिटर तेल, त्यसै गरिकन हाम्रो नुन हामीले वितरण गर्न हामीले सफल भयौँ। यो श्रेय यस्तो परिस्थितिमा सहयोग गर्नुहुने सहयोगदाता भनेको ईश्वरभन्दा कम हुनुहुन्न र तपाईँलाई हामी फेरि हृदयदेखि नै म इन्द्र लिम्बू र हाम्रो कान्तिपुर अनलाइन टिभी, त्यसै गरिकन औजार पत्रिका, जुरेली अनलाइन टिभी र हाम्रो प्रबोध साप्ताहिक पत्रिकाका हाम्रो सरहरू हुनुहुन्छ, सबैको तर्फबाट वन्स अगेन धन्यवाद दिँदै युके हङकङका सहयोगदाताज्यूहरूको नाम भनिदिनुको लागि नै हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र उहाँ पनि हाम्रो कान्तिपुर अनलाइन टेलिभिजनका सञ्चालकर्मी हुनुहुन्छ नरेश क्षितिजज्यूलाई यस सम्बन्धी जानकारी दिनु हार्दिक अनुरोध गर्दै भनिदिनु हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। तनुजा लिम्बू, शमशेर लिम्बू लगायत हङकङ युकेबाट चाहिँ सहयोग गर्नुहुनेहरूको म नामावली चाहिँ प्रस्तुत गर्ने अनुमति चाहन्छु र उहाँहरूले पठाउनु भएको नामावलीसहित नामावली र उहाँहरूले पठाउनु भएको रकमसहित चाहिँ म यहाँहरूको माझमा वाचन गर्न गइरहेको छु। र वाचनको क्रममा अलिकति हामी जानकारी दिन गइहाल्छौँ र हाम्रो आदरणीय मोतीराज सुनार दाईलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी विजय दाजुलाई पनि धेरै धन्यवाद दिँदै हामी वाचनलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रो तर्फबाट पनि धन्यवाद छ।
हाम्रो यस अभियानमा विशेष गरी चाहिँ यो अपाङ्ग अशक्त र चाहिँ जो चाहिँ ऐलानी बस्तीहरूमा रहेका चाहिँ अब हिजोसम्म रोजगारी गर्दै गरेका आज रोजगारी टुट्न गएका चाहिँ लकडाउनको कारणले टुट्न गएका मानवहरूलाई सहयोग गर्ने सहयोगी दाता र उहाँहरूको नामावली यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। तनुजा लिम्बू युकेबाट हुनुहुन्छ। उहाँले चाहिँ नेपाली 7,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी शमशेर लिम्बू हुनुहुन्छ। उहाँले चाहिँ पाउन्ड स्टर्लिङ $30 सहयोग गर्नुभएको छ। त्यसै गरी भीम योगपादेन हुनुहुन्छ। उहाँले पनि $30 सहयोग गर्नुभएको छ। त्यस्तै गरी सरिता लिम्बू हुनुहुन्छ। उहाँले नेपाली रु 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी अन्जु लिम्बू हुनुहुन्छ। उहाँले 50 पाउन्ड स्टर्लिङ सहयोग गर्नुभएको छ। त्यसै गरी सबनम गुरुङ हुनुहुन्छ। उहाँले 10 पाउन्ड स्टर्लिङ सहयोग गर्नुभएको छ। त्यस्तै गरी उत्तर रसाइली हुनुहुन्छ। उहाँले पनि $20 पाउन्ड स्टर्लिङ सहयोग गर्नुभएको छ। त्यसै गरी नानी कला गुरुङ हुनुहुन्छ। उहाँले पनि 10 पाउन्ड स्टर्लिङ सहयोग गर्नुभएको छ। त्यसै गरी उज्जवलता तापमादेन युकेबाटै हुनुहुन्छ। उहाँले पनि उहाँको चाहिँ नेपालीमा कन्भर्ट भएको छ र 5,000 सहयोग गर्नुभएको छ। त्यसै गरी नरेन्द्र माबोहाङ हुनुहुन्छ युकेबाटै। उहाँले 25 पाउन्ड स्टर्लिङ सहयोग गर्नुभएको छ। सविता तापमादेन हुनुहुन्छ युकेबाटै। उहाँले 25 पाउन्ड स्टर्लिङ सहयोग गर्नुभएको छ। त्यस्तै ऋषिका राई हुनुहुन्छ युकेबाटै। उहाँले पनि 15 पाउन्ड स्टर्लिङ सहयोग गर्नुभएको छ। त्यस्तै हुनुहुन्छ वीरबहादुर लिम्बू युकेबाटै। उहाँले पनि 25 पाउन्ड स्टर्लिङ सहयोग गर्नुभएको छ। अनि भवकृष्ण विक हुनुहुन्छ। उहाँले पनि 20 पाउन्ड स्टर्लिङ सहयोग गर्नुभएको छ। त्यसै गरी गोमा राणा हुनुहुन्छ युकेबाटै। उहाँले 20 पाउन्ड स्टर्लिङ सहयोग गर्नुभएको छ। इन्द्रमाया लाबुङ हुनुहुन्छ। उहाँले 15 पाउन्ड स्टर्लिङ सहयोग गर्नुभएको छ। त्यसै गरी केशर तापमादेन हुनुहुन्छ। उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै मोनिका राई तापमा त्यस्तै सारिका राई हुनुहुन्छ। उहाँले पनि 30 पाउन्ड स्टर्लिङ सहयोग गर्नुभएको छ। त्यस्तै घले स्पा हुनुहुन्छ। उहाँले पनि 50 पाउन्ड स्टर्लिङ सहयोग गर्नुभएको छ। अनि मुनमुन लिम्बू हुनुहुन्छ। उहाँ पनि युकेबाटै र 25 पाउन्ड स्टर्लिङ सहयोग गर्नुभएको छ। त्यसै गरी हङकङबाट सहयोग गर्नुहुनेहरूको नामावली यस प्रकार रहेको छ। दुर्गा लाबुङ हुनुहुन्छ हङकङबाट। उहाँले चाहिँ 100 हङकङ डलर प्रदान गर्नुभएको छ। त्यस्तै गरेर अमृता लिम्बू हुनुहुन्छ। उहाँले 500 हङकङ डलर प्रदान गर्नुभएको छ। गङ्गामाया लिम्बू हुनुहुन्छ। उहाँले 200 हङकङ डलर चाहिँ प्रदान गर्नुभएको छ। त्यसै गरी सीता सावा हुनुहुन्छ। उहाँले पनि 200 हङकङ डलर सहयोग गर्नुभएको छ। त्यस्तै गरी रविना राई हुनुहुन्छ। उहाँले पनि 200 हङकङ डलर नै सहयोग गर्नुभएको छ। मिलन पालुङमा हुनुहुन्छ। उहाँले पनि 200 हङकङ डलर र अन्त्यमा सागर लाबुङ हुनुहुन्छ। उहाँले पनि 200 हङकङ डलर सहयोग गर्नुभएको छ। अन्त्यमा फेरि पनि सहयोगी दाताहरूलाई हाम्रो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरिकन हाम्रो दिदीको चाहिँ तन्जा दिदीको चाहिँ बुहारी हुनुहुन्छ। टोटल पैसा कति नेपालीमा कन्भर्ट थियो भनिदिनुलाई हामी हार्दिक अनुरोध गर्छौँ। नमस्ते। हाम्रो चाहिँ नेपालीमा टोटल पैसा चाहिँ 1,26,080 भएको छ। 1,26,080 रुपियाँ रहेको छ जानकारी गराउन चाहन्छौँ। र लगभग हामी तपाईँलाई धन्यवाद दिँदै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। र वान सेकेन्ड हाम्रो धर्म तामाङ दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। ल एकदम अहिले हामी लगभग 25% हामीले बाँडिसकेको जस्तो हामीलाई लाग्छ। राहत वितरण गरिसक्यौँ। भर्खरै हामीले हाम्रो दाजुहरूलाई बिदाई गरेर हामी यहाँ डाइट खाने क्रममा छौँ अहिले। एकदमै घाम छ, रमाइलो छ। यता हाम्रो गुरुजी, आज गुरुजी मात्रै नभएर उहाँ सबै लेबर सेबर सबै हो। हाम्रो इन्द्रजी अब कति बाँकी छ इन्द्रजी? अब फेरि पनि म भन्न चाहन्छु हाम्रो आदरणीय हङकङ युकेमा रहनुभएका हाम्रो आदरणीय त्यसै गरिकन समाजसेवी हाम्रा तनुजा लिम्बू दिदी भयो, त्यसै सरिता तापमादेन भयो, त्यसै गरिकन हाम्रो शमशेर लिम्बू दाजु लगायत हङकङमा युकेमा रहनुभएका जति पनि सहयोग गर्नुभएका रातमा उहाँ सबै दाजु दिदीहरूलाई हाम्रो कान्तिपुर अनलाइन टेलिभिजन, प्रभात पत्रिका, औजार न्युज.com सम्पूर्ण तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद। तपाईँहरूको जय हो। कतिवटा कसले खानु चिसो कसले खाने? सबै काम सिद्धाएर अन्तिम क्षणमा हामी सबैजना थाकेर हाम्रो
आजको डाइरेक्टर इन्द्र कुमार लिम्बू बोल्न नदिउँ। अनि कस्तो लागिरहेछ? एकदमै यो सामाजिक काम गर्न साह्रै खुसी लागेको छ। एकदम धन्यवाद दिदीहरूलाई। कस्तो लाग्यो? आजको काम सकियो? कस्तो लाग्यो? रमाइलो भयो। रमाइलो भयो। कस्तो लागिरहेछ? मनिका व्यस्त हाम्रो जुरेली भाइ एकदम राम्रो लागिरहेछ। कस्तो लागिरहेछ आजको काम? ठिकै राम्रो हाम्रो आजको सहायक भाइ कस्तो लागिरहेछ भाइ? एकदम खुसी लाग्यो। अनि यता हाम्रो कस्तो लागिरहेछ? हजुर ठिक छ, एकदम राम्रो रमाइलो छ। अनि दाजु हाम्रो आदरणीय दाजु पनि हुनुहुन्छ, अन्तिममा साथ दिनुभयो है। दाजुको नाम त परेदेखि आएकै छ। हजुर सुरुदेखि नै छ दाजु तपाईँको नाम चाहिँ?